विश्वका सबै देशसँगै उत्तर कोरियामा पनि खाद्य संकट गहिरिँदै गएको छ कोरोना महामारीपछि यहाँ खाद्यान्नको तीव्र अभाव भएको छ केही अन्तर्राष्ट्रिय रिपोर्टहरूले उत्तर कोरियाली क्षेत्रमा ठूलो जनसंख्या भोकमरीमा परेको बताएका छन् तर विज्ञहरूले यी रिपोर्टहरूलाई खारेज गरेका छन् र देशमा अनिकाल जस्तो अवस्थाको कुनै संकेत नरहेको बताएका छन् यसैबीच उत्तर कोरियामा शीर्ष नेताहरूले सही कृषि नीति तर्जुमा गर्न तत्काल वार्ताको तयारी गरिरहेका छन् भन्ने अनुमान पुनः शुरू भएको छ यद्यपि विज्ञहरू सत्तारूढ़ वर्कर्स पार्टी को आगामी बैठक इस को नेता किमजोंग उन समर्थन बढ़ाने के उनके अमेरिकी दवाब बावजूद आणविक हथियार कार्यक्रम पछ्या सत्तारूढ़ वर्कर्स पार्टी को बैठक कहीं दिन में बस्ने इस बैठक को एजेंडा भी खुलन न सकते तर पार्टी को शक्तिशाली पोलिट ब्यूरो ने कृषि विवास में आमूल परिवर्तन का उपयुक्त कदम चाल्ने क्युङ नाम विश्वविद्यालयको सुदूरपूर्वी अध्ययन संस्थाका प्रोफेसर लिम युलचुलले खाद्य समस्या समाधान नगरी किमजोङ उनले आफ्नो आणविक कार्यक्रमलाई अगाडि बढ़ाउन नसक्ने बताएका छन् किनभने त्यसो गर्दा जनताको समर्थनमा आँच आँचाउनेछ उत्तर कोरियामा खाद्य संकटको वास्तविक अवस्था थाहा पाउन गाह्रो छ तर कोरियाले सन् उन्नाइस सय नब्बेमा यस्तै संकटको सामना गर्यो जब लाखौं मानिस भोकमारीका कारण मरे त्यस यता उत्तर कोरियामा खाद्यान्न संकट छ दुई हजार अन्त्यमा आफ्नो बुबाबाट नेताको रूपमा पदभार ग्रहण गरेपछि आफ्नो पहिलो सार्वजनिक भाषणमा उनले कमीलाई सम्बोधन गर्ने वाचा गरेका थिए किमजोङ उनको शासनकालको सुरुमा अर्थतन्त्रमा पनि सुधार भएको थियो तर आणविक कार्यक्रमका कारण कड़ा अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण संकट गहिरिएको छ उत्तर कोरियालाई आफ्ना दुई करोड़ पचास लाख जनताका लागि पाँच मिलियन टन अन्न चाहिन्छ तर यहाँ हरेक वर्ष धान उत्पादन घट्दै गएको छ अनुमान अनुसार गत वर्ष करिब पैंतालिस लाख टन उत्पादन भएको थियो जुन अघिल्लो वर्षको तुलनामा तीन दशमलव आठ प्रतिशतै कम हो अघिल्लो दशकमा वार्षिक अनाज उत्पादन चार दशमलव चार मिलियन टनबाट चार दशमलव ब आठ मिलियन टनमा स्थिर भएको थियो